Hello guys, आज चाहिँ अब नयाँ ब्लग सुरु हुँदैछ मेरो हैन अब ट्याग लगाएर आज चाहिँ फेरि कन्टेन्ट आज चाहिँ मोमो ओ माय गॉड वाउ को कन्टेन्ट छ हैन मोमो पुरै अब यहाँ नि ट्याग लगाएर मोमो बनाउँदै छ ट्याग लगाएर किमा ट्याग लगाएर मैदा डल्लो तेल बेल्ने अनि त्यसै यहाँ नि नाङ्लो पनि छ अनि भान्जा पनि छ अनि हाम्रो भिडियो एडिटर हैन भतिज च्याम्पियन रामिन च्यालेन्ज च्याम्पियन हैन त ल अब यहाँ र ट्याक लगाएर हैन ट्याक लगाएर अब ट्याक मोमो मैले कस्तो मेक गर्छ मोमो मैले हैन ट्याक लगाएर मेकिङ कस्तो गर्छ अब हेर्न सक्नुहुन्छ है गाइस ल भाइ सन्त ज्यादा नि हो गए मतलब कुछ भी कति यति तपाईँलाई भनेर सजिलो हुन्छ दामी छ मामालाई यो चाहिँ के हो यो सुप बनाउन यो मैदाकै टमाटर काटेछ भाउजूले सुप बनाउन लागिरहेछ करेमा हालेर झ्वाइँ झ्वाइँ गर्नुपर्छ हो अब यसको डल्लो फुटाउनु पऱ्यो अरे सुप बनाउनलाई होइन म त के चाहिँ होला त्यहाँनिर त्यहाँ त्यो अन्धोको अन्धोहरूको त्यहाँ त्यो पैसा उठाएर आ रहेछ कि प्याज त्यहाँ तेल तातिसक्यो त्यहाँनिर टमाटर चुवाइँ हाल्यो ऊ भाउजूले डल्लो फुट्यो जस्तो यो अब चाहिँ एकछिनमा मोमो च्यालेन्ज सुरु हुन्छ धीराज र मेरो होइन ट्याक्का लगाएर अब त्यसपछि मोमो कसले खतरा खाने भनेर तातो तातो मोमो कसले छिटो सघाउने भनेर त्यो त अहिले थाहा पाइहाल्छ नि तर मैले जित्छ जस्तो लागिरहेको छ त्यो कुरामा चाहिँ त्यो च्यालेन्जमा चाहिँ होइन तर त्यसले नि के गर्छ हेरौँ त्यसले कस्तो खाँदो रहेछ नत्र मभन्दा डेन्जर खाने छ कि त्यो र हाम्रो दाइले चाहिँ यहाँनिर बनाइसकेको छ यो यो मोमो बनाउने डिजाइन यो मोमो मेकर चाहिँ अहिले हाम्रो दाइ हो होइन ट्याक्का लगाएर यहाँनिर अलिकति पिठो बाँकी छ किमा साफ भइसक्यो सबै भइसक्यो अब त्यो पछि यहाँ भाउजूले यहाँनिर तताइसक्यो अब यो तातो भएपछि पाकेपछि यहाँनिर तातो तातो सुप पनि यहाँनिर यस्तो दामी भाउजूले बनाएछ होइन हेर्दा मात्रै राम्रो हो खाँदा त मिठो छैन यो भाउजूको हातको यो चाहिँ हाम्रो आमा हो है के छ आमा ठिक छ कस्तो हिरोइन देखाएको तपाईँलाई मोमो पाकेर रेडी भयो भाउजू अब यहाँ चाहिँ मोमो हाल्दैछौँ ल हेर्छौँ ल रेडी हो त रेडी ल ल अलवेज यो बच्चासँग अलि उज्यालोमा
ल भाउजूले मोमो हालिसक्यो प्लेटमा हाल्नु न प्लेटमा भाउजू प्लेटमा सुप के गरे सुप त्यो पछि हो के क्यामेरामा आइज न मैले जे जे भन्छ त्यो ट्याक्क ट्याक्क भन्नै पर्छ त अनि मेरो पो ठेको भयो त त्यो ट्याक्क तेरो त ट्याक्क ट्याक्क भन्नुपर्छ तैँले चाहिँ अलि भन् न तेरो आफ्नै पारामा ल अब चाहिँ अब च्यालेन्ज स्टार्ट हुन लागिसक्यो होइन मोमोसम्म हालिसक्यो त्यहाँ मोमोसम्म हालिसक्यो ट्याक्क लगाएर अब त्योपछि त्यहाँ भाउजूले हाल्दै हुनुहुन्छ ल अनि ल ट्याक्क लगाएर तातो तातो है भर्खरै निकालिरहेको छ यो पनि प्रुफ फेरि चिसो खायो भन्दा नि फेरि ल अब स्टार्ट हुन लागिसक्यो अब चिसो चिसो मोमो होइन त्यहाँ आफूले जे गर्नु छ घर त सुपमा चोपेर हान्न सक्छ नि हान काउन्टडाउन स्टार्ट गर 3, 2, 1 भन काकाले जित्छ क्या हो काकाको दुइटा मात्रै छ भिरा जङ्गलको तिनटा ल काकाले जित्न लाइसक्यो भिरा जङ्गलको तिनटा मात्रै छ चाँडो खानु चाँडो काकाले जित्छ काकाको दुइटा मात्रै छ कलेजीलाई हेर्नु त साथीहरू आग लगाए चाहे बत्ती काकाले हार मान्छ लगाइरहेको छ हेर्नु त कसले जित्छ यता लिएर त आज यहाँ तातो मोमो खाएर यार विनर विनरको भनेर भन्नु विनर हुनु भएको छ हाम्रो मामा मोमो खाएर यस्तो भयो है गाइज फाइनली मैले जितेँ होइन यस्तो आँसु आँसु आयो जिब्रो रातो भयो होला होइन यस्तो तातो तातो थिएँ लुजर त्यहाँनिर छ होइन विनर यहाँनिर छ सक्दैन नि फेरि मैले के भनेको थियो अलवेज यो बच्चासँग सक्दैन नि फेरि काटेर मारेर फ्यालेको थाहा पाउँदैन कसैले पनि धेरै उड्ने नगर उड्ने चरा झर्छ भुइँमा धेरै नहातिके खान्छ झर्न त झर्छ चरा भुइँमा झरेपछि फेरि उडिहाल्छ नि त हारेपछि हारमा नारेपछि जितेको मैले
त चरा हो भन्ने म सिकारी हो कि कान्छा आज हार्यो होइन त सिकारी होइन त भिखारी चाहिँ हो म मालुम तेरो बापको मा सिका चल जित्ने मैले हो मैले जित्या हो फाइनली विनर चाहिँ म भइसकेको छ होइन त्यो हारेर उता मुख देखाउन नसकेर त्यो लुकिरहेको छ होला उतातिर होइन कतातिर गएर तर मैले जितिसकेँ होइन अब ल आजको ब्लग नै सघाउँछु थ्याङ्क्स फर वाचिङ धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा धन्यवाद ल अब नेक्स्ट ब्लग भ्याएको त उफ्रिनु भनेको पानी पर्ने सिजनमा हो कि कान्छा कहाँ गएर लुके भ्याएको त उफ्रिनु पानी पर्ने सिजनमा कहाँ गएर लुकेको त डरबुक विनर भनेको यहाँ आयो यस्तो चम्किलो अनुहार भ्याक्सो दाईको भन्दा पनि चम्किलो अनुहार छ मेरो यस्तो अनुहार हेरेर यसो बाँदरको जस्तै यो हारेर भइसक्यो हो चाइट भइसक्यो धेरै बोल्ने बानी उल्टै गर्छ हानी मर्ला चाहिँ खेल खेलमा काटेर मारेर फ्यालेको थाहा पाउँदैन कसैले फेरि